गाइज व्हाट्स अप वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हामी आएको छौँ हिल पार्क। मसँग चाहिँ छन् आज अर्को भाइ युवराज। लोकेसन चाहिँ राम्रै छ तर घाम चाहिँ लागेको छैन होइन, तर उजेलै छ यतिकोमा चाहिँ। अब हेरौँ कस्तो फोटोहरू आउँछ र हामी चाहिँ सिनेमेटिक सर्टहरू पनि लिन ट्राई गर्छौँ है। अब हेरौँ लेट्स सी कस्तो आउँछ। अब भाइले पनि फर्स्ट टाइममा क्यामेरा चाहिँ है अब म चाहिँ भन्छु यस्तो यस्तो गरेर खिच्दै भनेर। अब हो राम्रै खिच्छ नखिचेको त अब हामीले एडिटिङमा मिलाइहाल्छौँ, समस्या छैन होइन। त्यो गाइज भिडियो अन्तिमसम्म हेर्नु होला, भिडियो चाहिँ दामी हुनेवाला छ है। र च्यानलमा फर्स्ट टाइम हुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गर्नु, भिडियोलाई चाहिँ लाइक कमेन्ट गर्न नबिर्सिनु है। लेट्स गो। गाइज स्याडली चाहिँ हामीले अब फोटो खिच्न नपाउँदै त्यो ठाउँमा अब अरू दिदी बहिनीहरू आएर बस्नुभयो। अब ब्याग स्याग त राखेको थिएँ मैले, त्यही भएर त्यहाँ यति धेरै घुस्नहरू आएको छ नि। यो त्यही गाइज अब म हेरिरहेको छु अब अन्त कहाँ लिग्ने भनेर फोटोहरू म यहाँ ट्राई गर्छु होला है। अब लेट्स सी। जेड़ा नशा नशा तेरी अखां विचों आवे मैनू, मैं वेखिया बड़ा मनायो लतां विचों आवे मैनू। तपाईहरु देख्न सक्नुहुन्छ म चाहिँ यो ढुङ्गाको टपमा जाने कोसिस गर्दैछु है। ओके बाटो चाहिँ यस्तो छ होइन। ल सो ओए लडमलाई युवराज भाइ चाहिँ त्यहाँ छन् है, म चाहिँ यहाँ टपमा। अब लेट्स सी कस्तो फोटो आउँछ है। मैं वेखिया बड़ा मनायो लतां विचों आवे मैनू। मेरो क्यामराम्यान चाहिँ उहाँ छन् है, देख्न सक्नुहुन्छ। त्यही गाइज सोचे जस्तो सर्ट चाहिँ आएनन्। मलाई चाहिँ यससँग चाहिँ यो घाँससँग चाहिँ के फोटो खिच्न चाहिँ मन लागिरहेछ। त्यही गाइज अब चाहिँ म यहाँबाट झर्नुपर्ने हुन्छ होइन। अब यहाँबाट झरेर कतादेखि जाने हौ है। सानसानो कमले हेर्नु न। गाइज अब चाहिँ हामी यहाँ भित्रबाट जान लाग्यौँ है। उता चाहिँ हामीले जताततै फोटोसुट गऱ्यौँ, जताततै कपल्स मात्रै देख्यौँ होइन। सरी सरी। सो गाइज अब चाहिँ हेरेको चाहिँ यहाँबाट भ्यू कस्तो देखिन्छ है, लाग्ला है यहाँ माथि। सो गाइज भ्यू चाहिँ यस्तो छ यहाँबाट चाहिँ देखिने। उता पनि देखिन्छ, यता पनि देखिन्छ, यता पनि देखिन्छ। सो गाइज अब चाहिँ हामीले एक दुईवटा यहाँ फोटो खिच्छौँ। सो गाइज अब यहाँ चाहिँ हामीले फोटो खिच्यौँ है। त्यही सोचे जस्तो फोटो चाहिँ आएन, सब किरा मात्रै आयो होइन, सब किरा मात्रै आयो। अब चाहिँ यो भ्लगलाई म यति इन्ड गर्छु। पसिना पनि कति धेरै आएको, गर्मी पनि बढ्यो नि त बुटोलमा, त्यही भएर होला। यता केही छ होला ठाउँ, म त अहिलेसम्म गएको छैन यता। जाने रे त नजाने। अब चाहिँ हामी फर्किन लाग्यो गाइज। सो आजको भ्लगलाई चाहिँ म यति इन्ड गर्छु गाइज। अन्तिमसम्म जसले हेर्नुभयो धेरै धेरै धन्यवाद। भिडियोलाई चाहिँ लाइक गर्न नबिर्नु, च्यानललाई सब्सक्राइब गर्न नभुल्नु। म चाहिँ अर्को भिडियो ल्याएर छिट्टै आउँछु, तबसम्मको लागि बिदा लिन चाहन्छु। बाई।